समाचारपाठी.com सूचना प्रवाहको बलियो आधार। आजको राशिफल। साथीहरू नमस्कार, आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। आज मिति विक्रम सम्मत 2074 साल मक्सिर 2 गते शनिबार, इस्वी सम्मत 2017 नोभेम्बर 18 तारिक, नेपाल सम्मत 1138, साधारण संवत्सर दक्षिणायन हेमन्त ऋतु, श्री शाक्य 1939, मार्ग कृष्ण पक्ष। साथीहरू, हामीले प्रस्तुत गर्दै आएका हिजो अस्तिका राशिफल तपाईँलाई के कस्तो लागिरहेको छ कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि हामीले आज प्रस्तुत गरेको यो राशिफल तपाईँलाई के कस्तो लाग्छ तलपट्टिकै कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि समाचारपाटी.com सँग सहयात्रा गर्नको लागि तलपट्टिको सब्सक्राइब बटन सब्सक्राइब गरिदिनुहोला, अनि यतापट्टि रहेको बेल आइकन चाहिँ इनेबल गरिदिनुहोला। आजको राशिफल सुरु गरौँ सर्वप्रथम मेष राशिबाट। पारिवारिक यात्रा हुने अधिक सम्भावना रहेको छ भने यात्राका क्रममा विभिन्न स्थलहरूको दृश्यलाई मनमुटुमा कैद गर्न सकिनेछ। पर्यटन व्यवसाय अँगाल्नेहरूले मनज्ञ धन आर्जन गर्न सक्नेछन्। एकल तथा साझेदारी व्यवसायमा लगानी गरी प्रशस्त नाफा कमाउन सकिनेछ। मध्याह्नबाट सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला। सरकारी तथा प्रशासनिक कामहरू गर्दा ध्यान दिनुहोला, दण्ड जरिवाना तिर्नुपर्ने हुन सक्छ। आफन्त तथा चेली माइतीबीच वैमनस्यता बढ्ने ग्रह रहेको छ, सचेत रहनुहोला। तपाईँ मेष राशि हुनेहरूका लागि वृष राशि, विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिनेछ। माया प्रेममा सामिपत्ता बढेर जानेछ भने पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। पुराना रोग तथा समस्याहरू स्वतः ठिक भएर जानेछन्। मामा तथा मामलीबाट तपाईँको काममा सहयोग हुनेछ। पढाइ लेखाइमा अरूभन्दा अग्रपङ्क्तिमा तपाईँको नाम आउनेछ। अदालतबाट आउने निर्णयहरू तपाईँकै पक्षमा आउने हुनाले एक किसिमको उमङ्ग शरीरमा आउनेछ। तपाईँ वृष राशि हुनेहरूका लागि मिथुन राशि, कामहरू समयमा नसकिने तथा अरूबाट बाधा व्यवधान हुने हुनाले मानसिक तनाव बढ्नेछ। यात्रा गर्दा तथा सवारी चलाउँदा ध्यान दिनुहोला, दुर्घटना नहोला भन्न सकिँदैन। साथीभाइ तथा परिवारकै मानिसबाट असहयोग हुनेछ। काम गर्दा ध्यान दिनुहोला, खुट्टा तान्नेहरू सक्रिय रहनेछन्। मध्याह्नबाट पुराना समस्याहरूबाट छुटकारा पाइने हुनाले मन प्रसन्न हुनेछ। स्वास्थ्य आफ्नै काबुमा हुने हुनाले नयाँ काम गर्न सकिनेछ। तपाईँसँग मनमुटावको भावना राख्ने तथा शत्रुता सान्नेहरू आफै कमजोर हुनेछन्। काम गर्ने रकम तथा आर्थिक सहयोगहरू जुट्ने हुनाले व्यापार व्यवसायमा प्रशस्त आमदानी गर्न सकिनेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि कर्कट राशि, कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आम्दानी हुनेछ। सामाजिक काममा समय दिनुपर्नेछ भने तपाईँको कामदेखि सबै खुसी हुनेछन्। सवारी साधनको व्यापार व्यवसायमा अलि बढी मेहनत गर्दा भने जस्तो नाफा कमाउन सकिनेछ। विद्यामा सफलता प्राप्त गर्न अलि बढी नै मेहनत गर्नुपर्नेछ। राजनीति तथा समाजसेवामा समय दिनेहरूका लागि समय मध्यम रहेकाले जनतासँग सन्तुलित व्यवहार गर्नुहोला, समर्थन नपाइन पनि सक्छ। आमा तथा आफन्तबाट सकारात्मक सल्लाह तथा सुझाव पाइने हुनाले सुधारात्मक काम गर्न सहयोग हुनेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि त्यस्तै सिंह राशि, छिमेकीहरू माझ राम्रो काम गरी प्रसिद्धि कमाउन सकिनेछ। सामाजिक सम्बन्धहरू सुदृढ भएर जानेछन् भने खेलकुद तथा यस्तै पराक्रमिक क्रियाकलापहरू सफलतापूर्वक सम्पन्न हुनेछन्।
दाजुभाइ तथा बन्धुबान्धवको सहयोग पाइने हुनाले जोसिलो काम गर्ने जाँगर हुनेछ। सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। साँझ पख सवारी चलाउँदा ध्यान दिनुहोला, दुर्घटना नहोला भन्न सकिँदैन। आमा तथा आफन्तबाट टाढिएर लामो दूरीको यात्रा गर्नुपर्दा मनमा निराशा पैदा हुनेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि त्यस्तै राशिफलको क्रममा कन्या राशि, नयाँ प्रेममा धोका हुनेछ भने परिवारमा झैझगडा हुने सम्भावना अधिक रहेको छ। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। विद्यामा अरूभन्दा पछि परिने हुँदा मनमा खिन्नता पैदा हुनेछ। समय मध्यम रहेकाले कुनै पनि कामको थालनी गर्दा अग्रजसँग सल्लाह अवश्य लिनुहोला। मध्याह्नबाट छोटो तथा रमाइलो व्यावसायिक यात्राको तय गर्न सकिनेछ भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा फैसला हुने हुँदा मन प्रसन्न हुनेछ। दाजुभाइ तथा अन्य इष्टमित्रबाट सहयोग हुने हुँदा मन खुसी रहनेछ। छोटो दूरीको रमाइलो यात्राको तय गर्न सकिनेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। त्यस्तै तुला राशि, भौतिक वस्तुको प्रयोग गर्न पाइने तथा राम्रा पहिरनमा सजिएर अरूको मन लोभ्याउन सकिनेछ। तपाईँबाट राम्रा काम हुने हुनाले परिवार तथा साथीभाइहरू खुसी हुनेछन्। पढाइ लेखाइमा सुधार गरी नतिजा आफ्नै पक्षमा ल्याउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ समर्थन रहनेछ। साँझ पखस अवसरहरूको सदुपयोग गर्न नसक्दा विभिन्न फाइदाजनक कामहरू अरूकै पोल्टोमा पर्नेछन्। काम गर्दा ख्याल गर्नुहोला, काम बिग्रिने तथा अरूले नकारात्मक टिप्पणी गर्न सक्छन्। निर्णायक क्षमताको कमजोरीको कारण अरूले फाइदा लिन सक्नेछन्, सचेत रहनुहोला तपाईँ तुला राशि हुनेहरूका लागि। त्यस्तै वृश्चिक राशि, स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्न सक्ने तथा उपचार खर्च बढेर जाने योग रहेको छ। अल्छी गर्ने बानीले कामहरू बिग्रिन सक्छन्। अनावश्यक खर्च बढ्ने हुँदा दैनिक खर्च बढेर जानेछ। न्यून पारिश्रमिकमा दिनभर समय व्यतीत गर्नुपर्दा अन्य काममा समय दिन सकिने छैन। माया प्रेममा सामान्य मनमुटाव सिर्जना हुनेछ। मध्याह्नबाट भौतिक सम्पत्तिहरू जुट्नेछन् भने उपहार प्राप्तिको योग रहेको छ। सरकारी सम्पत्ति तथा पैतृक सम्पत्ति हात लागि हुने प्रशस्त सम्भावना रहेको छ। अग्रजहरूको सुझाव तथा सल्लाह मानेर अगाडि बढ्दा सफलता पाउन सकिनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। त्यस्तै धनुराशि, सवारी साधन तथा अन्य भौतिक सम्पत्तिहरू लाभ हुनेछन्। पढाइ लेखाइमा सुधार हुने हुनाले अरूभन्दा अगाडि बढ्न सकिनेछ। इच्छा आकाङ्क्षा तथा मनोकामनाहरू पुरा हुने समय रहेको छ भने रोकिएर बसेका कामहरू बन्ने तथा नयाँ काम गर्ने अवसर आउनेछ। सरकारी धन तथा पैतृक धन सम्पत्ति हात लागि हुने सम्भावना रहेको छ। साँझ पख पैताला तथा खुट्टामा समस्या आउन सक्छ, सचेत रहनुहोला। काम गर्दा कानुनको पालना राम्रोसँग गर्नुहोला। राज्यबाट दण्ड तथा जरिवाना हुन सक्छ। वैदेशिक यात्राको तय हुनेछ भने विदेशी सामान तथा रुपियाँ पैसा हात लागि हुने योग रहेको छ। त्यस्तै मकर राशि, विद्यामा राम्रो प्रगति हुने हुँदा पढाइ लेखाइमा मन जानेछ। सरकारी सम्पत्ति तथा पैतृक सम्पत्ति हात लागि हुने प्रशस्त सम्भावना रहेको छ। दाजुभाइ वा अग्रजहरूको सुझाव तथा सल्लाह मानेर अगाडि बढ्दा सफलता पाउन सकिनेछ। नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ भने विभिन्न अवसरहरूले पछ्याउने हुँदा राम्रा परिणाममुखी काम गर्न सकिनेछ। प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत यथेष्ट धन आर्जन हुने ग्रहयोग रहेको छ। नयाँ सवारी साधन तथा मन परेको भौतिक सम्पत्ति लाभ हुने गतिलो सम्भावना रहेको छ तपाईँ मकर राशि हुनेहरूका लागि। त्यस्तै कुम्भ राशि, सरकारी तथा प्रशासनिक कामहरू गर्दा ध्यान दिनुहोला। दण्ड जरिवाना तिर्नुपर्ने हुन सक्छ। आफन्त तथा अग्रज बीच वैमनस्यता बढ्ने ग्रहयोग रहेको छ, सचेत रहनुहोला। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्ने ग्रहयोग रहेको छ, ध्यान दिनुहोला। माया प्रेममा धोका हुनेछ भने पति दाम्पत्य जीवनमा खटपट आउनेछ। मध्याह्नबाट समय राम्रो रहेकाले प्रेम तथा
मित्रताको बन्धन कसिलो हुनेछ भने घर परिवारमा तपाईँको कामदेखि सबै प्रसन्न हुनेछन्। सार्वजनिक पदमा बसेर सेवा प्रवाह गर्नेहरूले तपाईँको काम समयमा गरिदिने हुनाले समय र रुपियाँ पैसाको बचत हुनेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि त्यस्तै राशिफलको अन्त्यमा मीन राशि। यात्रा गर्दा तथा सवारी चलाउँदा ध्यान दिनुहोला, दुर्घटना नहोला भन्न सकिँदैन। मनोबल कमजोर हुने हुनाले काम गर्ने जोश जागर हराएर जानेछ। पढाइ लेखाइ तपाईँ आफ्नै कारणले बिग्रिने हुँदा अरूभन्दा पछि परिनेछ। प्रेम प्रसङ्गमा टाढै रहनुहोला, प्रिय पात्रसँग मनमुटाव सिर्जना हुनेछ। खानपानमा ध्यान दिनुहोला, सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। विधि विधान तथा कानुन सम्मत काम गर्नुहोला, दण्ड तथा जरिवाना हुने ग्रहयोग रहेको छ। कामहरू समयमा नसकिने तथा अरूबाट बाधा व्यवधान हुने हुनाले मानसिक तनाव बढ्नेछ। तपाईँ मीन राशि हुनेहरूका लागि साथीहरू, हामीले प्रस्तुत गरेका हिजो अस्तिका राशिफल तपाईँलाई के कस्तो लागिरहेको छ अनि आजको राशिफल के कस्तो लाग्यो, कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। धन्यवाद दिन चाहन्छु ज्योतिषी तारानाथ उपाध्यायलाई राशिफल उपलब्ध गराइदिनु भएकोमा। राशिफल सम्बन्धी केही जिज्ञासा लिनु छ भने ज्योतिषी परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ ज्योतिषी तारानाथ उपाध्यायलाई। उहाँको फोन नम्बर पनि रहेको छ 97410-68962, 97410-68962। ज्योतिषी तारानाथ उपाध्यायको यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँहरूको दिन शुभ अनि सुखद बितोस्। भाग्यमा भन्दा कर्ममा नै विश्वास गरेर हामी अघि बढ्नुपर्छ भन्दै तपाईँको सहयात्री रोबर्ट घिमिरे आजको राशिफलबाट बिदा हुन्छु। नमस्कार।